नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभिन्यूज खबर हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबरभित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, ठेकेदारले पूर्वाधार आयोजना अलपत्र पार्ने कुरा अब यो देशमा नौलो रहेन। आयोजना अलपत्र पार्नेहरू नै यो देशका खास ठेकेदारहरू हुन्, जसले शक्ति र पदको ओतमा आयोजना हत्याउने र वर्षौंसम्म अलपत्र पार्ने कीर्तिमान राखेका छन्। त्यस्तै तिनै कीर्तिमानी ठेकेदारले धराप मार्ग बनाएको बुटवलको चौराहा गोलपार्क सडक विस्तार पनि एउटा हो। यो देशका प्रधानमन्त्री हुन् या गृहमन्त्री, चाहे पूर्व मन्त्रीलाई गिज्याउने, ठेकेदारलाई कमाउने, तर जनतालाई सताउने धराप मार्ग चौराहा गोलपार्क सडक विस्तारको फलोअप सामग्री लिएर उपस्थित भएका छौं आजको खबरभित्रको खबरमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बुटवल समृद्धिको आधार भएको भन्दै थिए केही दिन अघि। उता गृहमन्त्री बालकृष्ण खाँडले पनि उस्तै गरी तारिफ गरे बुटवलको। एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पनि के कम, उनले पनि बुटवल विकासको पाठशाला भएको भन्दै हेर्न आउन भाषण गरे। तर नेताहरूको त्यो हवाई गफलाई मज्जाले गिज्याइरहेको थियो बुटवलकै मुटुमा रहेको चौराहा गोलपार्क सडक विस्तारले। यो दृश्य हेर्नुहोस्, जुन दृश्य हो बुटवल गोलपार्क हो। यहाँको यो 3 किलोमिटर सडकको कन्तबिजोग 6 वर्षदेखि यस्तै छ। तर केही दिन अघि देशकै प्रधानमन्त्री शेरबहादुर देउवाले भने बुटवल समृद्धिको केन्द्र हो, यस्तै भन्दै यसरी खुबै तारिफ गरे बुटवलको। लुम्बिनी प्रदेशको प्राचीन व्यापारिक केन्द्र, ठुलो सहर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको यो बुटवल नगरीमा नवनिर्मित सभागृहले आगामी दिनमा यस क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय समारोह, सभा सम्मेलन तथा गोष्ठी, विभिन्न प्रदर्शनीहरू आयोजना गर्न तथा यस क्षेत्रलाई महत्त्वपूर्ण पर्यटन केन्द्रको रूपमा विकास गर्न सघाउ हुनेछ। व्यवस्थित सहरीकरणबाट मुलुकको आर्थिक सामाजिक विकासका सकारात्मक योगदान पुग्ने हुन्छ। व्यवस्थित सहरीकरणका लागि योजनाबद्ध तरिकाले नगर क्षेत्रको योजना तर्जुमाका साथै आधुनिक पूर्वाधारको विकास गर्न आवश्यक हुन्छ नै। देशकै प्रधानमन्त्री देउवाले रामनगरको एक कार्यक्रममा समृद्धिको चर्चा गरिरहँदा गोलपार्कको यो सडकको हविगतले सायद लाज माने होला। हुन त हाम्रा प्रधानमन्त्री हाम्रा नेतालाई झुट र हवाई सपना बाँड्न आइतबार त चाहिँदैन। सम्भवतः त्यही भएर नै होला 3 किलोमिटर सडक 6 वर्षदेखि विस्तार हुन नसकेर धराप सडक भन्दा पनि समृद्धिकै गीत गाएका हुन् प्रधानमन्त्री देउवाले पनि। प्रधानमन्त्री देउवा मात्रै होइनन्, यस क्षेत्रबाट पटक पटक चुनाव जितेर सत्ताको स्वाद चाख्दै आए एमाले उपाध्यक्ष विष्णु पौडेल र गृहमन्त्री बालकृष्ण खाँडले पनि। उनीहरू पनि के कम, उस्तै गफ चुट्छन् र जनता ढाड्छन्। बुटवलकै मुटुमा रहेको सडकको हरिबिजोगलाई चटक्कै भुलेर राष्ट्रिय राजनीतिका हस्ती तथा प्रधानमन्त्री देउवाका प्रिय पात्र बालकृष्ण खाँडले पनि बुटवलको चर्चा गर्न किन पो छोड्थे र मञ्च भेट्ने बित्तिकै बुटवल आर्थिक हब भन्दै चर्चा गरे। रूपन्देहीको विकास, बुटवलको विकास समग्र देशकै विकासको आधारशिला हो। बुटवलमा हुने विकास आयोजनाहरूले, रूपन्देहीमा सम्पन्न हुने विकास आयोजनाहरूले
त्यसको प्रतिफलले नेपालका समस्त नागरिकहरूलाई लाभ पुर्याउनु पर्दछ भन्ने हाम्रो प्रतिबद्धता रहिआएको छ। त्यसमा हाम्रो कटिबद्धता र सतर्कता रहिआएको छ। बुटवलका दाजुभाइ दिदीबहिनीहरू, रूपन्देहीका समस्त आम नागरिकहरू, हामी सबैको साझा प्रतिबद्धता छ। यहाँको विकासले नेपालको अर्थतन्त्रलाई गतिशील बनाउनेछ, चलायमान गराउनेछ र त्यो प्रतिफलले देशको अर्थतन्त्रलाई नै बढुवा दिनेछ भन्ने विश्वासको साथ नै सबै अगाडि बढिएको छ। एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेल यो मुलुकको दुई पटक त अर्थमन्त्री भए। कांग्रेस हस्ती मानिने बालकृष्ण खाँड यति बेला गृहमन्त्री छन्। देउबाका प्रिय पात्र समेत मानिने उनै खाँडले समयमै सडक नबनाउने कञ्चनजङ्घा बिरुवा जेभीलाई ठाउँको ठाउँ कारबाही गर्न सक्छन्। तर काले काले मिलेर खाउँ भाले भने जस्तै सरकारका मन्त्री र ठेकेदारको हिमचिम उदेक लाग्दो छ। तैपनि कतिसम्म झुट बोल्न माहिर छन् गृहमन्त्री बालकृष्ण खाँड आफ्नै आँखा अगाडि 6 वर्षदेखि 3 किलोमिटर सडक विस्तारको आयोजनालाई अलपत्र पारेर लोक हँसाइरहँदा केही गर्न सक्दैनन्। त्यस्तै पूर्व अर्थमन्त्री तथा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एउटा शब्दजाल फ्याँके शुक्रबार एक कार्यक्रममा। बुटवल विकासको पाठशाला हो भन्दै चर्चा मात्रै गरेनन्, विकास हेर्न बुटवल आउन निम्तो समेत दिए। यो रूपन्देही जिल्लालाई पूर्वाधारका दृष्टिकोणले मात्रै होइन, पूर्वाधारका दृष्टिकोणले त हामी देशको सर्वाधिक अग्रभागमा रहेको जिल्लाको रूपमा गइ नै रहेका छौँ। अहिले नगरेका महत्त्वपूर्ण विकास पूर्वाधारका कामहरू हामीले गरेका छौँ। अहिले कल्पना नगरेका कामहरू हामीले गरेका छौँ, अगाडि बढाएका छौँ। यी विकासका पूर्वाधारहरू जो सम्पन्न भएका छन्, जो सम्पन्न हुने क्रममा छन्, जो सुरु हुनेछन्, जो अगाडि बढ्ने क्रममा छन्, यी आयोजनाहरू सम्पन्न हुँदा रूपन्देही जिल्ला देशको विकासमा औसत गतिमा अगाडि बढेको जिल्ला होइन, विकासका दृष्टिकोणले देशको नमुना जिल्ला हुन्छ। विकास बुझ्नका लागि, विकास पढ्नका लागि, विकास सिक्नका लागि, देशका लागि रूपन्देही जिल्ला एउटा पाठशाला हुन्छ भन्ने मेरो विश्वास छ। उक्त कार्यक्रममा विष्णु पौडेलले यस्ता हवाई गफ चुटिरहँदा त्यसको नजिकै बुटवलको मुटुमै रहेको सडकको हरिबिजोकले उनको त्यो हवाई गफलाई मज्जाले गिज्जाइरहेको थियो। जनतालाई झुक्क्याउनु पनि हद हुन्छ नि। कतिसम्म जनतालाई यिनीहरूले उल्लु बनाउँछन् भन्ने एउटा दृष्टान्त थियो बुटवलमा भएका विभिन्न कार्यक्रममा यो देशकै हस्ती भनिनेहरूले दिएको अभिव्यक्ति। सिंहदरबारका यी हस्तीहरूले पटक पटक जनता झुक्क्याए र झुक्क्याउँदै पनि आए। तर स्थानीय सरकार पनि त छ यहाँ। बुटवल उपमहानगरपालिकालाई पनि संविधानले अधिकार र दायित्व दिएको छ। तर उसको रुवावासी पनि उत्तिकै उदेक लाग्दो छ। स्थानीय प्रशासनसँगको समन्वयमा काम नगर्ने ठेकेदारलाई तह लगाउन सक्छ, दबाब दिन सक्छ। तर उपमहानगर पनि रोइ कराई गरेर बसिरहेको छ। उपमहानगरपालिकाको प्रमुख जस्तो जिम्मेवार व्यक्ति नगरको पिता पनि हो। तर सामाजिक सञ्जालमा बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले पनि रुवावासी गरे गोलपार्कको सडक नबनेको भन्दै। बुटवलको मुटुमै रहेको गोलपार्क समयमै नबन्दा बुटवलवासी मात्रै होइन, पूर्व पश्चिम राजमार्गबाट यात्रा गर्नेलाई पनि उस्तै हैरानी छ। यही राजमार्ग भएर पूर्व पश्चिम ओहोर दोहोर गरेका छन् यो देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबै। तर 3 किलोमिटर बाटो विस्तार गर्न पहाडै उचाल्न परे जस्तो भएको छ। यद्यपि चौतर्फी दबावपछि बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले अब पनि भाका सार्ने काम भएमा उपमहानगरपालिकाले 2 कदम अघि सरेर नसोचेको काम गर्ने भन्दै भुर्क्याए। निर्माण व्यवसायीले काम गर्छु भनेर हामीसँग एग्रिमेन्ट गरेको र मैले यो काम गर्न सकिनँ भने मलाई कालो सूचीमा राखे हुन्छ भनेर उहाँले हस्ताक्षर गरेको 1 महिना पुगिसक्यो र अहिले उहाँलाई सोद्धाखेरि केही दिन पानी परेर काम गर्न असजिलो हो भन्ने एउटा घुमाउरो पाराको उत्तर छ। हुन त जुन निर्माण व्यवसायले एग्रिमेन्ट गर्नुभयो उहाँ हटाइएर दोस्रो उहाँको अर्को पक्षले काम सुरु गरेको छ र 6 लेन सडक कार्यालयको प्रमुखलाई पनि हटाएर यसलाई सडक डिभिजन कार्यालयभित्रै समावेश गर्ने काम
1-2 दिनमा हुँदैछ भन्ने माथिबाट अनौपचारिक जानकारी पाएका छौँ र सडक डिभिजन कार्यालयले यो काम जिम्मा लिएपछि पक्कै पनि यो काम समयमा हुन्छ भन्ने विश्वासमा छौँ। अन्यथा हामीले सोचेको समयमा यो काम अब पनि भाका माग्ने ढिलासुस्ती गर्ने काम भयो भने नगरपालिका 2 कदम अगाडि बढेर सडक कार्यालयले नसोचेको गतिविधि नगरपालिकाले सुरु गर्छ। 6 वर्षदेखि यो सडकको रमिता हेर्दै आएका छन् यो सत्तामा बस्नेहरूले। जनताले हैरानी खेपिरहेका छन्। पश्चिम नेपालकै एउटा सहरको 3 किलोमिटर सडक नबन्दा कुरूप मात्रै भएको छैन, हाम्रो विकासको हविगत कस्तो छ भन्ने अवस्था दर्शाएको छ। यसर्थ साँच्चीकै बुटोल जस्तो सहरको विकास गर्ने हो भने यो राज्यको जिम्मेवार निकायमा बस्नेहरूले मनन गरून् र पटक पटक म्याद थपेर आयोजनालाई यो हालतमा पुर्याउने ठेकेदार कम्पनीमाथि कडा कारबाही गर्न आइतबार नकुरुन्। हो बुटोलको मुटुमै रहेको चौराहा गोलपार्क, जहाँबाट पूर्व पश्चिम सवारी साधन आउजाउ मात्रै गर्दैनन्, यो देशका गृहमन्त्री बालकृष्ण खाँड हुन् या अन्य नेता तथा सांसद पनि सवारमा कुद्छन्। तर अचम्म त यो छ कि 6 वर्षदेखि सडकको यो हालत बनाउने ठेकेदार कम्पनीलाई न त कारबाही हुन्छ न त सम्झौता अनुसार सडक निर्माणको काम नै अघि बढ्छ। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। बुटोल चौराहा गोलपार्क सडक खण्ड जम्मा दूरी 3 किलोमिटर मात्रै छ। हरेक वर्ष 500 मिटर विस्तार गरेको भए पनि अहिलेसम्म चिल्लो सडकमा गाडी गुड्थे होला। तर नेतालाई चुनाव जित्न र सत्तामा मोज मस्ती गर्न ठिक्क छ। ठेकेदार कम्पनी कञ्चनजङ्घा बिरुवा जेभीलाई आयोजना लम्ब्याउनमै भ्याइ नभ्याइ छ यो देशका नेता र मन्त्रीको आशीर्वाद थाप्दै, जसले गर्दा बुटोलको चौराहा गोलपार्क खण्ड विस्तार नै अलपत्र बन्यो वर्षौंसम्म। नेतालाई चुनावी आश्वासन बाँडेर जनता झुक्क्याउन ठिक्क छ भने सर्वसाधारणका लागि बुटोल गोलपार्कको सडक खराब मार्ग बन्यो। लोक लजाउने सडक विस्तार आयोजनाको गति 6 वर्षमा पनि 3 किलोमिटर सडक विस्तार अझै पुरा भएन। यदि यो बुटोल गोलपार्कको 3 किलोमिटर सडक विस्तार वर्षमा 500 मिटर मात्रै पुरा भएको भए पनि यति बेला बिना अवरोध सवारी साधन गुडेका हुन्थ्यो होला। 41 करोडमा बन्ने सडक विस्तारको भाउ आकाशिएर 53 करोड पनि पुग्दैन थियो होला। तर नेतालाई जनता ढाँट्न र हवाई सपना बाँड्न ठिक्क छ। ठेकेदार कम्पनी कञ्चनजङ्घा बिरुवा जेभीलाई मन्त्री र नेतालाई रिझाएर आयोजना बर्बाद पार्न भ्याइ नभ्याइ छ। अहिले आएर यो सडक ढल बनाउँदाखेरि हामी अत्यन्तै अप्ठ्यारोमा छौँ। यहाँसम्म कि हामीलाई व्यापार बन्द हुनुको कारणले त्यही त अझ मेरो त झन् यो अलिक बडा आइटमको पसल पर्यो, सामान लान पनि राम्रो बाटो यस्तो नभइकन नहुने, त्यो बाटोले गर्दा व्यापार पुरै ठप छ। हामी घर भाडा एकदमै तिर्नसम्म पनि गाह्रो भइरहेछ। त कर त जसरी पनि तिर्नुपर्ने, कसरी तिर्ने त? हाम्रो व्यवसाय रह्यो त हामीले कर तिर्छौँ, व्यवसाय नै रहेन भने कहाँबाट तिर्ने? त्यसकारण अत्यन्तै गाह्रो परिरहेको छ। आफ्नो जीवन चलाउन धरि गाह्रो छ। यो कुरा हाम्रो सडक विभागले, म त सडक विभागलाई भन्दा नि नगरपालिकाले नै भन्छु, किनभने सबैको पिता त नगर पिता नै हुन्छ नि, होइन? पहिला पनि हाम्रो प्रमुखजी हुनुहुन्थ्यो, नगर पिता हुनुहुन्थ्यो शिवजी, उहाँले पनि दोष जहिले पनि सडक विभागलाई दिने, जहिले पनि सडक विभागले काम। तर हाम्रो बुटोलवासीलाई हेर्ने काम त नगरपालिकाको प्रमुखको हो नि, नगर पिताको हो नि। त्यही भएर म त जसरी हुन्छ उहाँले व्यवस्थापन गर्नुपर्छ, कसरी मिलाउने हो, पहल गर्नु पर्यो, जोड लगाउनु पर्यो, अरूलाई दोष दिएर मात्रै भएन।
सडक विभाग लगायतका सम्बन्धित निकायसँग हिम्मत छैन ठेकेदार कम्पनीलाई कारबाही गर्न। बरु पटक पटक उनै ठेकेदार कम्पनीलाई म्याद थपेर हाई सन्चो मान्दै आए उनीहरू। तर सर्वसाधारणले हैरानी खेपिरहेका छन्। सडक विस्तारको नाउँमा अलपत्र आयोजना धराप मार्ग बनेको छ, जसलाई राज्यका निकायहरूले टुलु टुलु रमिता हेरिरहेका छन्। जुन आयोजनामा भएको ढिलाइले यहाँको सुन्दरता नै कुरूप हुँदा समेत सरकारले खुट्टा कमाइरहेको छ। निर्माण कम्पनीलाई कानुनी दण्ड लगाउन, जसका कारण सबैतिर चौपट भएको बताउँछन् यहाँका स्थानीय। यो खास बाटो राजमार्ग 14 देखि गोरपाकसम्मको बाटोले गर्दा बुटोलका हाम्रा उद्योगी व्यवसायहरू र सायद घरधनी पनि कोभिड-19ले भयावह भएको अवस्थामा, अझ अहिले देशमा तरङ्गा छाइरहेको अवस्थामा यो बाटोले गर्दा झन्डै 50% भन्दा बढी हाम्रा उद्योगी व्यवसायहरू धराशायी भइसकेको अवस्था छ, रोडमा आइसकेको अवस्था छ। घरबेटीहरूले बाल नपाइरहेको अवस्था छ। कति घरबेटीले 5-6 महिना बाल नतिरेको कारणले गर्दा व्यवसायलाई हटाइएको पनि हामीले पाइरहेका छौँ। एकदम यसले नाजुक स्थिति भएको छ र यो बाटो छिटोभन्दा छिटो बन्नुपर्छ भनेर हामीले धेरै ठाउँमा हामी डेलिगेसन गइसकेको अवस्था पनि छ। यदि यस क्षेत्रका नेता हुन् या अगुवाहरूलाई अलिकति पनि लज्जा बोध हुन्थ्यो भने आजभन्दा करिब 4 वर्ष अघि नै सवारी साधन ढुवानीका गाडी भुइँकिन्थे होला यही सडकबाटै बिना अवरोध। तर ठेकेदार कम्पनीको जालझेल र राजनीतिक संरक्षणमा यो सडक जहाँको त्यहीँ रह्यो। यो कन्त बिजोग सडकले जनतालाई शास्ति दिइरहेको छ। ठेकेदारले मस्ती गरिरहेको छ। नेतादेखि मन्त्री र माननीयहरूले रमिता हेर्दै आएका छन्। दुई 2072 माघमा सम्झौता गरी 2.5 वर्षमा हस्तान्तरण हुनुपर्ने थियो यो सडक खण्ड। तर पटक पटक म्याद थप्ने र लागत बढाउने काम बाहेक अरू प्रगति भएको छैन यो सडकमा। हरेक वर्ष आधा किलोमिटर मात्रै सडक निर्माण गरेको भए पनि 6 वर्षमा 3 किलोमिटर सडक कसो पुरा नहुँदो हो र। तर सडक बनाउने पवित्र उद्देश्य भए पो सडक बन्थ्यो त। ठेकेदारले आयोजना हत्याउने र वर्षौं झुलाउने उता नेतालाई थाप मार्ने गरेकैले यो सडक बन्न नसकेको हो। सडकको काम सिन्को पनि नभास्ने तर 4 पटक म्याद थप्ने, गुजार्ने र छल्ने यस्तै गरी गुज्रिएको छ गोलपार्क सडक विस्तारको आयोजना। मेन दुःख भनेको यो ट्राफिकतिर अटोलाई मात्र होइन सबैलाई गाह्रो छ। तर बाटो खाल्टाखुल्टी पुर्नेको लागि ठेकेदार चाहिँ बाट आजदेखि बालुवा झारेर काम गर्छु, साँझ चाहिँ 4 बजेपछि भनेर अघि भर्खर मसँग कमिटमेन्ट गरे। मलाई लाग्छ उसको कार्ययोजना अनुसार चाहिँ आशावादी छु। तर अस्ति भनेअनुसार काम चाहिँ अगाडि बढेको छैन। यसलाई सडक विभाग के अरे सँगै आयोजना भएको हुनाले सडक डिभिजनबाट अथवा 6 लेनबाट चाहिँ सडक विभागले हेर्नुपर्ने हो। म्याद थप्दाखेरि कार्य प्रगति हेरेर गर्छ गर्दैन त्यो हेर्न लाग्छ। 3 किलोमिटर सडक 6 वर्षदेखि अलपत्र पार्ने ठेकेदारलाई कारबाहीको साटो पटक पटक म्याद थप गरिएको छ भने यहाँ चुनावी एजेन्डा पनि बन्ने गरेको छ। तर सडक सुधारमा कोही कसैको कानमा बतास चलेको छैन। यही अस्त व्यस्त सडक भएर गृहमन्त्री बालकृष्ण खाँड र एमाले उपाध्यक्ष विष्णु पौडेल धेरै पटक ओहोर दोहोर गरे। तर ठेकेदारलाई ताकेता गरी निर्माण सम्पन्न गर्न कहिल्यै पहल गरेनन् र त यो सडकको यो हविगत भएको हो। भन्दा व्यवसाय गर्ने बस्नुलाई रेगुलर कस्टमरको फलोअप भयो भने त्यो व्यापार हुने हो। यो एरिया यो हाम्रो जुन ट्राफिकदेखि लिएर जति बिग्रिएका सडक खण्ड छन् यो एरियामा कुनै पनि कस्टमर जागरका साथ त्यस्तो धुलो मौरोमा के जाने भनेर एक खालको यो माहौल बन्दै गर्दा कस्टमरहरू त्यो तरिकाले नआउँदै गर्दा मन्दी गयो। यो बाटो नबन्दाखेरि हामी व्यापारीलाई मात्रै होइन, हामी व्यापारी त स्वत अब विस्थापित भयो। 2 वर्ष अगाडिदेखिको कोरोनाको बन्द, हाम्रो व्यवसाय पनि बन्द, त्यसै घर भत्काउँदाखेरि 6 महिना घर भत्काउँदाखेरि बन्द। त्यसपछि अब अलिअलि घर बनेर व्यापार सुरु हुन्छ कि भनेको फेरि बाटो भत्काएर भत्काउनेले भत्काएर गइसकेपछि बनाउनेको चासो कुनै पनि छैन।
पछिल्लो समय ठेकेदारले समयमा काम नगरेपछि बुटवल उपमहानगरपालिकामा सरकारवाला निकाय, ठेकेदार र व्यापारिक मार्गका जिम्मेवार व्यक्तिहरूबीच छलफल पनि भएको थियो, जहाँ निर्माण कम्पनीले भदौभित्र निर्माणको काम सम्पन्न गर्ने झुटो वाचा गरेका थिए। तर भदौ सकिन अब 1 साता पनि छैन भने सडकको प्रगति जहाँको त्यही छ। हो 2072 मा 2.5 वर्षभित्र 3 किलोमिटर सडक विस्तार गर्छु भन्दै सम्झौता गरेको थियो कञ्चनजङ्घा बिरुवा जेभीले। तर 6 वर्षमा पनि 6 मिटर पनि सडक विस्तार गर्न सकेन ठेकेदार कम्पनीले। बरु सरकारी आयोजनाका हाकिमहरूले ठेकेदारले जे भन्छ त्यही अनुसार पटक पटक म्याद थपे। तर ठेकेदार कम्पनीले सरकारी हाकिमलाई उस्तै गरी झुलाए। जनतालाई धराप्रुबी सडकले उस्तै रुवायो। कीर्तिमानी यस्ता ठेकेदारहरूको बेइमानी र सरकारी हाकिमहरूको निरीहताको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। ठेक्का पट्टामा यति धेरै सेटिङ मिलाइन्छ जहाँ ठेकेदारदेखि कर्मचारी र नेतालाई अदृश्य बिलो मिलाइन्छ। सबैतिर आयोजनाको नाउँमा भाग बिलो मिलाएपछि कसले कसलाई कारबाही गर्ने? किनकि काले काले मिलेर खाउँ भाले भने झैँ मिली भगत हुन्छ आयोजना तुहाउन। यस्तै सेटिङमै आयोजनामा बदमासी हुँदा देशभरको आयोजनाले यस्तै नियति भोगिरहेका छन्। जब सुनियोजित रूपमा आयोजनाको सेटिङ मिलाइन्छ अनि कथित अमुक ठेकेदार कम्पनीलाई थमाइन्छ, तबदेखि त्यो अघि सारिएको आयोजनाको बुटवल गोल पार्क सडक विस्तार आयोजनाको जस्तै हकीकत हुन्छ। कमिसन गोल चक्करको पासोमा परेका यस्तै आयोजना देशभर छन्। गिन्ती गरी साध्य नहोला, किनकि चाँजो पाँजो मिलाएरै वर्षौँ आयोजना जुटाइन्छ। ठेकेदारले पेस्की कुम्ल्याउँछ, नेताले चुनाव खर्च जुटाउँछ। त्यस्तै आयोजनाबाट त्यस्तै आयोजनाको एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै हो बुटवल गोल पार्कको 3 किलोमिटर सडक विस्तार आयोजना पनि। सम्झौता अनुसार आयोजनाको तोकिएको समयले पटक पटक नेटो काट्छ। तर आयोजना सम्बद्ध सरकारी हाकिमहरू ठेकेदारले भने अनुसार पटक पटक मिति थप्छन्। राज्यका निकायहरूको यही कमजोरीको छिद्रमा पसेर ठेकेदार कम्पनीले बदमासी गर्छ। बदमासी गर्ने यस्ता कम्पनीलाई कारबाही बिरलै हुन्छ, त्यो पनि देखाउनकै लागि मात्र। कारबाही भइहाले पनि उसले अर्को ठेक्का पाउन कसैले रोकटोक गर्न सक्दैन। उसलाई दलाल, नेता तथा सरकारका मान्छेहरूले गजबको ओत लगाएकै हुन्छन्। अनि आयोजनाका हाकिमहरू ढिला सुस्ती हुनुमा अनेक कारण छन् भन्दै रेडिमेड जवाब दिन्छन्। यस्तै विषयमा हामीले राखेको जिज्ञासामा पनि चौराहा गोलपार्क सडक खण्ड बुटवलका आयोजनाका हाकिम दीपक झाले यस्तै जवाब दिए। अब नेपालकै दोस्रो मुख्य भन्सार नाका भनेर हामीले चिन्छौँ होइन सुनौलीले। त्यही भएर त्यहाँ चाहिँ काम तीव्र रूपले गर्नको लागि हामीले निर्माण व्यवसायलाई पनि दिन्छौँ। उहाँको कुरा पनि उहाँले चाहिँ पटक पत्रचार पनि गरेका छौँ र लिखित र मौखिक तागेदा पनि गरेका छौँ। त्यति गर्दा गर्दै पनि अब उहाँको भनाइ चाहिँ त्यो साइट क्लियर भएन भन्ने कुरा हो। तर साइट क्लियर जुन ठाउँमा भइसकेको छ त्यो ठाउँमा चाहिँ बेस तपाईँले गरिसक्नुपर्छ, त्यसलाई करेक्सन गरेर असफाल्ट गर्ने हो गरिदिनुहोस् भन्ने हिसाबले हामीले पटक तागेदा गरेका छौँ। तर उहाँको अब इन्टरनल के छ कसो छ उहाँले आफै राख्नुहुन्छ र त्यो काम चाहिँ अहिलेसम्म सम्पन्न भएको स्थिति चाहिँ रहेको छैन। सम्झौता भएर 76-6सम्म सकिनुपर्ने भनेर सुरुमा म्याद दिएको थियो निर्माण व्यवसाय, नेपाल सरकार र निर्माण व्यवसायले त्यो सम्झौता भएको रहेछ। अब त्यो दौरानमा विभिन्न कारणले गर्दाखेरि पहिलोपटक निर्माण व्यवसायलाई म्याद थप भएको रहेछ र
र त्यो म्याच थप हुँदाखेरि 77 डेटसम्म म्याच थप भएको रहेछ पहिलोपटक। त्यसपछि त्यो अवधिमा पनि काम सकाउन नसकेको भएको भएर विभिन्न कारणले, अब कारणहरू म अहिले भनौँला, त्यो सकाउन नसकेको भएर दोस्रो पटक मन्त्री परिषदबाट निर्णय भई म्याच थप भएको छ। कञ्चनजङ्घा बिरुवा जेभी निर्माण कम्पनीले 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो। तर तोकिएको समयमा निर्माण गरेको भए आजभन्दा 4 वर्ष पहिले नै निर्माण सम्पन्न भइसकेको हुन्थ्यो। तर ठेकेदार कम्पनीलाई यो देशका कानुन र राज्यका निकायहरूदेखि पटक्कै डर छैन। यदि डर हुन्थ्यो भने उति बेलै यी सडक चिल्ला हुन्थे, सरर सवारी साधन गुड्थे। यति बेला यो धरापरूपी सडक पासो बुटवलवासीले भोग्न पर्दैन थियो। ठेकेदार र सरकारी निकाय बीच देखाउनेकै लागि जुहारी नचलेको पनि होइन। तैले कुटे जस्तो गरेस म रोए झैँ गरौँला, यही र यस्तै नाटक रचिन्छ हरेक आयोजनामा। बुटवलको चौराहा गोल पार्कको 3 किलोमिटर सडकमा पनि यस्ता तमासा भएको ठेकेदार कम्पनी र आयोजनाका हाकिमहरू बीच। बुटवलको चौराहा गोल पार्क सडक खण्ड कञ्चनजङ्घा बिरुवा जेभीले 6 वर्षदेखि अलपत्र पारेपछि बर्खामा हिलाम्य, हिउँदमा धुलाम्य मात्रै होइन, नगर कुरूप भएको छ भने सवारी दुर्घटनाका डरलाग्दा घटनाहरू पनि उत्तिकै बिहोर्न परेको छ स्थानीयले। यो दृश्यले राज्य सञ्चालकहरूले हरेक दिन प्रश्न सोधिरहेको छ, सडक विस्तार कहिले पुरा हुन्छ भनेर। ठेकेदार कम्पनीको लापरवाही र सरकारी निकायको लाचारीपनलाई गिज्याइरहेको छ। यसरी जनता मारा सडक विस्तार आयोजना कहिलेसम्म? आखिर जनता कहिलेसम्म पिल्सिरहने? यो प्रवृत्तिको अन्त्य कहिले होला? जनता आक्रोशित छन्, नेताका झुट्टा आश्वासनले वाक्क दिक्क छन्। जनताले यस्तो हैरानी कहिलेसम्म खेप्ने अनि विकासको नाउँमा यो सडकको धराप कहिले अन्त्य हुने? जनताको प्रश्न यही हो। चाहे बुटवल उपमहानगर होस् या लुम्बिनी प्रदेश सरकार या सिंहदरबारका प्रधानमन्त्री शेरबहादुर देउवा नै किन नहुन्। यसर्थ हामी सिंहदरबारसँग यो प्रश्न गर्छौँ कि यो बुटवलको चौराहा गोल पार्क सडक विस्तारको नाउँमा जनता मारा धरापबाट नगरवासीले कहिले पाउलान् त उन्मुक्ति? बहालवाला गृहमन्त्री बालकृष्ण खाँड हुन् चाहे पूर्व अर्थमन्त्री विष्णु पौडेल नै किन नहुन्, उनीहरूको स्वार्थकै कारण चौराहा गोलपार्क सडक विस्तारको यो अविगत भएको पक्का हो। यसर्थ जनताको मतले सत्तामा पुग्ने र मस्ती गर्ने, तर जनताको यो हैरानीलाई बेवास्ता गर्ने ती अनुहारहरूलाई आउँदो मङ्सिर 4 को निर्वाचनमा जनताले मतको माध्यमबाट दण्डित किन नगर्ने? हवस् त, बुटवल सहकर्मी दामोदर खनालको सहयोगमा तयार पारिएको सामग्री आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।